वर्षमा एक बाली मात्र उब्जनी हुने मनाङमा त्यसलाई स्याहार्नु अघि खुसियालीका रूपमा यार्तुङ गर्ने चलन छ। यार्तुङमा घोडा दौड प्रतियोगिता हुन्छ। आफ्नो टोलमा यार्तुङ घोडा दौडमा हुँदा 16 वर्षमाथिका 60 वर्षमुनिका पुरुष अनिवार्य रूपमा सहभागी हुनुपर्छ। केही गरी सहभागी नहुनेले गाउँको मिथेबाले तोकेको जरिवाना तिर्नुपर्छ। बिरामी तथा अशक्तहरूले भने छुट पाउँछन्। वर्षौँदेखि मनाइँदै आएको यो पर्वलाई यस वर्ष पनि निरन्तरता दिइएको स्थानीयले बताएका छन्। त्यो सोधियो पनि बर्मरको 600-800 वर्षको खजुर हरायो होइन, अन्न सुन्ने गर्ने पर्छ भनेर हामीले यो खजुर गऱ्यो भने अब एक दिन मात्रै गरेको, अब अहिले 1-2 घन्टा घोडा टुक्रियो अनि रात परि नाच्छ, त्यही भएर हामीले खजुर नआओस् टुरिस्टको नआओस् भनेर अहिले टुरिस्ट कति महत्त्व गरेर हिँडिरहेछ, कतिमा राम्रो गरेर फलो चिजिरहेछ। यो जात्रामा मनाङवासी आफ्नो परम्परागत वेशभूषामा सजिएर परम्परागत रूपमा बाजागाजाका साथ सहभागी हुने गर्दछन्। गुम्बाबाट सुरु भएको यो पर्व गाउँ परिक्रमा गर्दै जङ्गलमा पूजा गरी पुनः गुम्बामा टुङ्ग्याउने चलन छ। यसरी पर्व मनाउँदा यहाँका स्थानीयमा एकता कायम भई गाउँमा कुनै पनि अनिष्ट नहुने किम्वदन्ती रहेको छ। परम्परादेखि नै चलेको हो यो घोडा जात्रा भनेको। हामी पहिला बाबाजीदेखि लिएर युवाहरू सबै एकदम जोक हुन्छ, एकदम हौसला हुन्छ, किनभने यो घोडा जात्रा भनेदेखि आफ्नै एकदम कल्चर, एक वर्षको कल्चर हो, परम्परादेखि चलेको चिज। घोडा जात्रा भने चाहिँ खाना नै रुच्दैन, सबैले नयाँ लुगा लगाउनु पाउने, नयाँ ड्रेस लगाउनु पाउने, नयाँ कल्चरहरू गीतहरू सुन्नु पाउने र घोडा चढ्ने पाउने र कुदाउनु पाउने खुसी भारी मानिन्छ। स्वदेशी तथा विदेशी पर्यटक भरिभरा हुने मनाङमा मनाइने यार्तुङ जात्रालाई पर्यटनसँग जोडेर प्रवर्धन गर्नुपर्ने स्थानीय बताउँछन्। पुरानो घुमारो हिमाल रो, पुरानो चार रो, पुरानो घर रो, जे जे छ होइन आउने होटेलहरू त्यसको लागि नै हामीलाई यो चार रो भन्ने अहिले सुरुवात गरेको छु। मनाङको पिसाङसँगै टङ्की मनाङ, मनाङ खाङसार, भ्राका, मुवावल र घ्यारुका स्थानीयले छुट्टा छुट्टै यार्तुङ पर्व मनाउने गर्दछन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।